Welcome everybody. In my channel, this is me Binod Kumar Srivastava, and today I am going to teach you a very nice chapter that is known as adverb. You can see there adverb. Actually, this topic has been asked in 11th class. One new thing has been added there. यो भन्दा पहिला हामी पढेकै छौं, नपढेको हैन, तर हामी 3-4 क्लासमा 5 क्लासमा एडजेक्टिभ्स को बारेमा, एडभर्ब्स को बारेमा, वर्ड क्लास को बारेमा हामी पढेको थियौं। यसमा नाम मात्रै चेन्ज गरिदिएको छ। 11 क्लास को फर्स्ट युनिट में हामी यो पढ्छौं। वी रीड इट इन फर्स्ट युनिट अफ 11th क्लास in Malala Yusufzai chapter, unit 1. So there we read about the word class, which is new actually. 10 items of grammars are there. Grammar को 10 वटा like preposition, article, है ना, concord, verb agreement with subject, concord, tense use, narration, narration, voice, if sentence, causative sentence आदिहरू मिलाएर 10 वटा grammatical टपिकहरू यसमा दिएको छ, जसमा एउटा डिफरेन्ट भनौं त्यो हो वर्ड क्लास। वर्ड क्लास भन्दाखेरि के त, समटाइम स्टुडेन्ट्स आर कन्फ्युज टु नो अबाउट टु लिसन अबाउट द वर्ड क्लास। व्हाट इज वर्ड क्लास? बट देयर शुड नॉट बी, यू शुड नॉट बी कन्फ्युज्ड। वर्ड क्लास इफ सिम्पली आई से दैट इज नोन एज पार्ट्स अफ स्पीच। अब सबैले बुझिसक्यो होला वर्ड क्लास भनेको के हो। पार्ट्स अफ स्पीच सबैले थाहा छ, तर एउटा न्यू वर्ड यसमा हाल्दिएको छ जसलाई हामी वर्ड क्लास भन्छौं। जस्तो पार्ट्स अफ स्पीच को अंडर में हामी के पढ्थ्यौं त? नाउन भइगयो, प्रोनाउन, भर्ब, एडभर्ब, एडजेक्टिभ, कंजक्शंस, रिलेटिभ क्लज, डिटरमाइनर्स। दीज आर द थिंग्स टू बी टट अंडर वर्ड क्लास। हाम्रो 11 क्लास को एग्जाम में क्वेश्चन सोध्दाखेरि एउटा सेन्टेन्स लेखेको हुन्छ। जस्तो मानिलियो कि यहाँ तलको एउटा सेन्टेन्स छ, आई कॉल्ड हिम वेयर आई लिव्ड, राइट? इट्स अ सेन्टेन्स। अब उसमा भन्छ फाइन्ड द वर्ड क्लास अफ अंडरलाइन वर्ड। त्यो ब्रैकेटमा दिएको हुन्छ कि यो दिएको सेन्टेन्समा जुन अंडरलाइन गरिएको छ नि त्यसको वर्ड क्लास तपाईले पत्ता लगाउनु। अब हामीले के लेख्नु पर्छ? यदि हामी पढेको हुन्छौं भने हामी भन्छ ए यसमा एडभर्ब हो, वेयर एडभर्ब हो। यसरी वर्ड क्लास भन्दाखेरि पार्ट्स अफ स्पीच हो, र पार्ट्स अफ स्पीच में नाउन, प्रोनाउन, एडजेक्टिभ, एडभर्ब, भर्ब, कंजक्शन आदिहरू हामी पढ्छौं। जसमा मैले अलरेडी एडजेक्टिभ को बारे में मैले भिडियो बनाइसकेको छु। नाउन को बनाउनु पर्दैन किनकि लगभग स्टुडेन्ट्सहरुलाई स्टुडेन्ट नो अबाउट द नाउन दैट देयर आर 5 टाइप्स अफ नाउन, नो प्रोपर नाउन, कमन नाउन, कलेक्टिभ नाउन, मेटेरियल नाउन, एब्स्ट्रेक्ट नाउन। यसमा नाउन को प्रकार हामीले पत्ता लगाउनु पर्दैन, मात्र हेरेर हामीले यो पत्ता लगाउनु पर्छ कि यो नाउन हो, त्यति मात्रै लेख्नु पर्छ, भित्रको कुरा लेख्नु पर्दैन। त्यस्तै मैले एडजेक्टिभ को भिडियो अलरेडी बनाइसकेको छु। तपाईहरु खोज्न सक्नुहुन्छ युट्युब मा एडजेक्टिभ बाइ विनोद कुमार श्रीवास्तव भनेर, विनोद कुमार भनेर तपाई टाइप गर्न सक्नुहुन्छ र त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। एन्ड आफ्टर लर्निङ अबाउट द एडजेक्टिभ, टुडे वी आर गोइङ टु रीड अबाउट द adverb. We are going to know about the adverb, and I hope you will definitely understand because I have already written there. म पहिला नै लेखिदिएको छु र तपाईहरु मजाले बुझ्न सक्नुहुन्छ। अलिकति यतैतिर ध्यान रह्यो भने च्याटिङमा तब यदि च्याटिङतिर गइहाल्नु हो भने फेरि अलिकति च्याट पनि गरिहालौं, तब त बुझ्न सकिँदैन। तर एकछिन अलिकति ध्यान मलाई दिनुस् यता, त्यसपछि तपाई यो बुझ्न सक्नुहुन्छ र यो क्वेशनले तपाईलाई पक्कै पनि एक्जाममा कन्फ्युज गर्न सक्दैन किनकि तपाई बुझ्नुहुन्छ। सो द टपिक नेम adverb, you can see adverb, and now the definition has been given. जस्तो एडजेक्टिभलाई हामी नेपालीमा नाम विशेषण भन्न सक्छौं, जसले नामको गुण, दोष, अवस्था बताउँछ, त्यो विशेषण हो, त्यो एडजेक्टिभ हो। त्यसरी नै एडभर्ब को बारेमा सिधा कुरा गरौं भने यसले भर्ब को गुणलाई बताउँछ, त्यसैले यसलाई क्रिया विशेषण पनि भनिन्छ, हैन? एडजेक्टिभलाई नाम विशेषण र एडभर्बलाई हामी क्रिया विशेषण भनेर सम्बोधन गर्छौं। क्रिया विशेषण किन भन्छौं? किनकि यसले क्रियाको गुण बताउँछ। यदि म लेख्छु ही रन्स फास्ट, अब यसमा यो जुन हो यसले कसको गुण बताइरहेको छ? त्यो कुनै नाउनको गुण बताइरहेको छैन,
यसले बताइरहेको छ रन्सको गुण। हि रन्स फास्ट, कसरी दौड्छ, गतिलो पारामा दौड्छ। त्यसमा यो फास्ट वर्ड जुन छ नि त्यो भर्ब रनको गुण बताइरहेको छ। त्यसैले यो एडभर्बलाई हामी क्रिया विशेषण भन्छौँ। तर अर्को वर्ड हेरौँ, इट इज अ फास्ट एनिमल। अब यसमा हेरौँ, यसमा यो फास्टले भर्बको गुण बताइरहेको छैन, जानवरको गुण बताइरहेको छ। यहाँ यो एड्जेक्टिभ हो, यो सेन्टेन्समा फास्ट एड्जेक्टिभ हो, तर माथिको सेन्टेन्समा फास्ट एडभर्ब हो। किन कि माथिको सेन्टेन्समा यसले भर्बको गुण बताइरहेको छ भने तलको सेन्टेन्समा यसले जानवरको गुण बताइरहेको छ, नाउनको गुण बताइरहेको छ। इन दिस वे इजिली वी क्यान डिफ्रेन्टिएट इट, वी क्यान डिस्टिङ्ग्विश इट भेरी इजिली। सो फर्स्ट नो अबाउट द डेफिनेसन अफ एडभर्ब जुन म लेखिने दिएको छु। एन एडभर्ब इज अ वर्ड, let me dust it, wait a bit. Yeah, an adverb is a word which adds something to the meaning of verb. यसले verb को गुण पनि बताउँछ, adjective को गुण पनि बताउँछ, and another adverbs र अर्को adverb को पनि गुण बताउँछ। त्यो अलिकति ब्रोड मा गयो हैन। यसले एड्जेक्ट भर्बको गुण त बताउँछ, एड्जेक्टिभको पनि गुण बताइदिन्छ र एनदर अर्को एडभर्ब्सहरूको पनि गुण बताउँछ। द्याट इज नोन एज एडभर्ब, राइट? आई थिङ्क यु अन्डरस्टुड द डेफिनेसन। सिम्पली हामी हेऱ्यौँ भने यसलाई क्रिया विशेषण भन्छौँ, भर्बको गुण बताउँछ, यसले एड्जेक्टिभको पनि गुण बताइदिन्छ र यसले एडभर्ब्सको पनि गुण, आफ्नो गुण पनि यसले बताउँछ। अब वी हेभ टु नो अबाउट द काइन्ड अफ एडभर्ब, राइट? How many types of adverbs are there? So simply you can see very easily that there are mainly three types of adverb. The first one is simple adverbs, the second one is interrogative adverbs, and third one is relative adverbs. Only three. Sir, यो किन लेख्नु भएको छ यति त? अब भित्रको कुरा पनि त जान्नु पर्यो नि, वर्डहरु हामीले थाहा हुनु पर्यो नि। तब न हामी कुनै सेन्टेन्समा हेर्छौं, तब हामी पत्ता लगाउन सक्छौं ए यो वर्ड त एडभर्ब हो नि। त्यसैले सिम्पल एडभर्ब्समा हामी केही कुराहरू हेर्छौं, जसमा टाइम सोइङ एडभर्ब यसमा हेर्न सक्छौं। टाइम सोइङ एडभर्ब हैन, सिम्पल एडभर्ब भित्रै समय देखाउने एडभर्बहरू, वर्डहरू पनि एडभर्ब नै हुन्। जस्तो नाउ भने अहिले, समय बतायो नि, टुडे आज, स्टडी हिजो, सुन चाँडै, स्टिल अझ पनि, टुमोरो भोलि। यस्तो टाइपको वर्डहरू आयो भने त्यसलाई हामी सिम्पल एडभर्ब्स बुझ्छौं अथवा एडभर्ब्स बुझ्छौं र त्यो टाइम सोइङ एडभर्बमा गइहाल्छ। सिम्पली अनदर देयर प्लेस सोइङ एडभर्ब्सहरू पनि हुन्छन्। जस्तो हियर भने यहाँ, देयर फर त्यहाँ, नियर मतलब तल, नजिक र डाउनको मतलब तल। अब तपाईहरुबाट कसैले भन्न सक्छ होला, सर यु आर टिचिङ एडभर्ब बट डोन्ट यु थिंक दैट नियर इज preposition and down is preposition? Yes, you are quite right. Down is preposition, near is preposition, but they are also supposed to be adverb. Up पनि यसमा आउँछ। सर कसरी? Let's see. If I say I am standing near the building, I am standing near the building. Here the building is noun and near is preposition. But यदि म भन्छु sit down, यहाँ डाउन पछि त कुनै नाउन छैन नि। त्यो सिट डाउन, त्यो डाउन जुन हो त्यहाँ एडभर्ब को काम गर्छ, त्यहाँ ठाउँ बतायो, त्यसले प्लेस बतायो। त्यसैले फर प्लेस सोइङ एडभर्ब हियर, देयर, नियर एन्ड डाउन क्यान बी, अप क्यान अल्सो बी। यसको मतलब हो कि यहाँ अरू पनि यस्तै हुन सक्छ बढी। सिमिलरली द थर्ड वन इज मैनर सोइङ एडभर्ब और क्वालिटी सोइङ एडभर्ब, लाइक यु नो क्विकली, स्लोली, हार्ड। ध्यान राख्नु होला, हार्डमा कहिले एलवाई लाग्दैन हैन। एड्जेक्टिभ बनाउनको लागि कतिजनाले हार्डमा एलवाई लगाइदिन्छ, हार्डली भनिदिन्छ हैन। हार्ड एड्जेक्टिभ पनि हो र हार्ड के भन्छ एडभर्ब पनि हो। हार्ड एड्जेक्टिभ पनि हो, हार्ड एडभर्ब पनि हो, फास्ट एड्जेक्टिभ पनि हो र फास्ट एडभर्ब पनि हो। माथि नै बताएको थिएँ अहिले भर्खर। सो मैनर सोइङ एडभर्ब क्विकली, स्लोली, हार्ड, फास्ट, राइट, ब्युटिफुल्ली, एलवाई आदिहरू लागेको हुन्छ। त्यसमा एडभर्बको गुण नै हो, त्यसमा एलवाई लाग्छ।
इन नेक्स्ट नम्बर यु क्यान सी फ्रिक्वेन्सी सोइङ, फ्रिक्वेन्सी बारम्बारता, कुनै काम कसैले गर्छ नि 2 चोटि 4 चोटि 5 चोटि कहिले पनि गर्दैन, त्यस्तो बारम्बारताले बताउनको लागि हामी फ्रिक्वेन्सीको कुरा गर्छौँ। त्यसमा हामी वन्स एकचोटि, अफेन सधैँ, नेभर कहिले पनि होइन, अलवेज सधैँ, अफेन फर सधैँ एज वेल। सो फ्रिक्वेन्सी सोइङ एडभर्ब एउटा भइगयो। त्यसपछि सर्टेन्टी सोइङ एडभर्ब, सर्टेन्टीले निश्चित कुरा बताउँछ, जस्तो सर्टेनली, डेफिनेटली, obviously, clearly, fairly, so that is known as certainty। निश्चित कुरा देखाउने जुन वर्डहरू हुन्छन् तिनीहरूलाई पनि हामी एडभर्ब नै भन्छौँ। सिमिलरली डिग्री सोइङ एडभर्ब, जस्तो भेरी गुड, यसमा भेरी एडभर्ब हो तर गुड एडजेक्टिभ हो। सी इज भेरी गुड गर्ल, सी इज भेरी गुड गर्ल, सो गुड इज एडजेक्टिभ बट भेरी इज एडभर्ब। अघि नै भनेको छ नि यसमा कि के अरे एडभर्बले एडजेक्टिभको गुण पनि बताउँछ। यदि म यहाँ लेख्छु भेरी गुड गर्ल, अब कसैले भन्छ फाइन्ड द वर्ड क्लास अफ द गिभन दिस वान, सो व्हेन यु राइट देन भेरी इज एडभर्ब, गुड इज एडजेक्टिभ एन्ड गर्ल इज नाउन, राइट। त्यसैले पहिला भनिएको छ कि एडभर्बले एडजेक्टिभ पनि गुण बताउँछ, यहाँ यसको गुण पनि यसले बताइदियो। सो भेरी इज डिग्री एडजेक्टिभ, क्वाइट फर बिल्कुलै, टु फर पनि, हार्डली फर मुस्किलले, यसको अर्थ र यो हार्डको अर्थ फरक छ। यहाँ हार्ड माने कडा, तर यहाँ हार्डलीको मतलब मुस्किलले, लाइक राम इज हार्डली सिन इन दिस मार्केट, यो बजारमा राम लगभग देखिँदैन, त्यो सेन्समा हामी हार्डलीको प्रयोग यहाँ गर्न सक्छौँ। रादर क्यान अल्सो बी युज एज अ degree showing adverb. Similarly, there is another reason showing adverb, जसले कारण बताउँछ, hence, therefore, thereafter, these are supposed to be the reason showing adverb. After that, in second, you can see interrogative adverbs, right? Third, second type, interrogative adverbs मा जस्तो when आयो, where भयो, why भयो, how भयो, यो हाम्रो interrogative showing adverbs हरु हुन्। त्यस्तै हामी हेर्छौँ रिलेटिभ एडभर्ब्स, यो अर्को आयो, यसमा व्हेन, वेयर, वाइ। अब तपाईहरु भन्नुहुन्छ सर माथि पनि तपाईले व्हेन लेख्नु भएको छ हैन, अनि तल पनि व्हेन लेख्नु भएको छ, माथि पनि वेयर छ, तल पनि वेयर छ, माथि पनि वाइ छ, तल पनि वाइ छ, यो हामीले थाहा कसरी हुन्छ सर कि इन्ट्रोगेटिभ एडभर्ब कुन हो र रिलेटिभ एडभर्ब कुन हो? त्यसको लागि दुईवटा मैले एक्जाम्पल तल लेखिदिएको छु, तल तपाईहरु हेरिराख्नु भएको होला। यु मस्ट बी लुकिङ दिस दैट where do you sleep, where do verb भन्दा पहिला where आएको छ, यो भयो इन्ट्रोगेटिभ एडभर्ब, लास्टमा क्वेशन मार्क पनि छ। तर तल हेरौँ, आई कॉल्ड हिम वेयर आई लिभ्ड, यसमा हेरौँ वेयर बीचमा आएको छ नि, यसमा बीचमा आएको हुनाले र क्वेशन मार्क पनि नभएको हुनाले देयर इज फुल स्टप, हेरुली फुल स्टप, त्यसकारणले गर्दा यसले हामी के भन्छौँ रिलेटिभ एडभर्ब भन्छौँ। यसरी हामीहरु रिलेटिभ एडभर्ब र इन्ट्रोगेटिभ एडभर्ब छुट्याउन सक्छौँ। इन्ट्रोगेटिभ एडभर्ब जहिले पनि सुरुमा आउँछ हैन, अनि रिलेटिभ एडभर्ब जहिले पनि बीचमा जान्छ। इन दिस वे आई होप यु अन्डरस्टुड दिस एडभर्ब एन्ड अलरेडी आई हेभ टट यु द एडजेक्टिभ। इफ यु हेभन्ट सिन देन यु क्यान see on YouTube, you can just write the adjective by Binod Kumar or adverb by Binod Kumar. Right now you are listening it, you are seeing it, and everything has been written and it's very short. I think it is very short. In examination you don't have to go so deeply, right? Don't think that sir this so deep, not deep. Actually exam मा हामीले त्यति भित्रसम्म जानु पर्दैन। एक्जाममा त जुन क्वेशन दिएको हुन्छ नि त्यसमा यति मात्रै हामीले भन्नु पर्छ कि यो एडभर्ब हो, एडजेक्टिभ हो, नाउन हो, प्रोनाउन हो, प्रिपोजिसन हो, कन्जक्सन हो, के हो त्यति मात्रै लेख्नु पर्छ हामीलाई, त्यो भन्दा बढी हामीलाई गर्नु पर्दैन। त यो एडभर्ब तपाईहरुले बुझिसक्नु भएको होला। क्वेशन कसरी सोध्छ एकचोटी म त्यो बताइदिरहेको छु, यस्तो टाइपको क्वेशनहरु कसरी सोध्न सक्छ होला अलिकति त्यो हेरिहाल्नुस्, त्यसपछि तपाईहरु यसलाई पुनः पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र अन्डरस्ट्यान्डिङ गर्न सक्नुहुन्छ। लेट्स सी, क्वेशन कन्फ्युजिङ टाइपको पनि सोध्न सक्छ, जस्तो आई एम राइटिङ हियर नाउ that she works first in the factory. Suppose this is right and the underlined word is here, and now the question will be asked that
find the word class. Word class finding. So यसमा हाम्रो एन्सर के हुन्छ? We have to write this one and fast has been underlined. यसमा हामी लेख्छौँ FAST fast is equal to what is fast now you have to think. त verb को पछि आएको हुनाले यसले हामी के भन्छौँ? We will write adverb. Finish. Answer became. Similarly, there will be B number. Suppose I or C. Suppose C works so hard. She works so hard. Suppose she works so hard. अब यसमा हामी यदि अन्डरलाइन यसमा हार्ड नगरी भने के भन्छौँ? यसलाई के भन्ने? त यो पनि हाम्रो आन्सरमा के आउँछ? We have to write hard and answer will be adverb. यो adverb नै हो. सर सो के हो? सो पनि adverb मा जान्छ. सो adverb. यो सो को बारेमा यदि यसमा पनि अन्डरलाइन गरेको छ भने हामी सो लेखेर adverb नै लेख्छौँ. किनकि डेफिनेसनमै हामीले थाहा छ कि एडभर्बले भर्बको गुण बताउँछ. जुन माथि हेरौँ भर्बको गुण बताएछ फास्टमा. एडभर्बले एडजेक्टिभको गुण बताउँछ जस्तो भेरी गुड पहिला भनेको थियौँ. र एडभर्बले एडभर्बको गुण बताउँछ सो हार्ड. यहाँ हार्ड एडभर्ब हो र सोले यसको गुण बतायो सो हार्ड धेरै धेरै कडा. यसरी क्वेसन सोध्यो भने हामी आन्सर दिन सक्छौँ. Thank you everybody. If you liked it, please subscribe this channel and like it, share it so that other will also be benefited, and don't forget to hit the bell icon so that you will be getting the the videos, the new videos on different topics which are very beneficial for you for studying 11th class, completing 11th class grammar topic. Thank you. Namaste.